प्रहरी संगठन भित्रको गुटबन्दी भुसको आगो जस्तै सल्किएको छ, यो निभ्ने संकेत छैन। जब जब प्रहरी महानिरीक्षक आइजिपी नियुक्तिको प्रसङ्ग आउँछ, त्यो सतहमा छताछुल्ल हुन्छ। नमस्कार, आजको क्राइम बुलेटिनमा यहाँलाई स्वागत छ। गुड टिभी, डु गुड, बी गुड। आबा आमा बेगरे सँगै आमा कफी। आजको क्राइम बुलेटिनमा हामी विशेष चर्चा गर्नेछौँ प्रहरी संगठन भित्रको गन्जागोल बारे। त्योभन्दा अगाडि यी समाचारहरू विस्तारमा सुन्नुहोस्। त्रिशुली अस्पतालमा 24 वर्षीय सुत्केरीको मृत्यु घटनामा अस्पताल प्रशासन र बिरामीको आफन्त बीच सहमति भएको छ। बिहिबार साँझ भएको छलफलमा उक्त घटनाको छानबिन गरी दोषीमाथि कारवाही गर्ने र नवजात शिशुको पालन पोषणका लागि 5,00,000 रुपियाँ दिने सहमति भएको हो। नुवाकोटका प्रमुख जिल्लाधिकारी किरण थापा, विदुर नगरपालिका प्रमुख राजन श्रेष्ठ, अस्पतालका व्यवस्थापन समितिका अध्यक्ष राजु पण्डित, मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर दिपेन्द्र पाण्डे र मृतकका आफन्त बीच 6 बुधे सहमति भएको हो। सहमति अनुसार घटनाको छानबिन गर्न तथा अस्पतालको आन्तरिक व्यवस्थापन सुधार गर्नका लागि रायसहित प्रतिवेदन 7 दिनमा बुझाउन सहायक प्रमुख जिल्लाधिकारी वेदनिधि अधिकारीको संयोजकतामा समिति गठन गर्ने निर्णय भएको छ। त्यस्तै यस्ता घटनामा उपचार तथा क्षतिपूर्ति उपलब्ध गराउन जिल्लामा कोष खडा गर्न जिल्ला स्थित स्थानीय तह, प्रदेश स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित मन्त्रालयमा सिफारिस गर्ने र नवजात शिशुको हकमा त्रिशुली अस्पतालमा स्वास्थ्य उपचार र नगरपालिकाले शिक्षा निशुल्क गर्ने निर्णय भएको छ। चिकित्सकले गर्भवती सरितानी उपाने शल्यक्रिया गर्दा लापरवाही गरेको र बिरामीको अवस्था गम्भीर भइसक्दा पनि रेफरमा ढिलाइ गरेको आफन्तले आरोप लगाएका थिए। चिकित्सकले बच्चाको मुटुको धड्कन कम भएको र गर्भवतीको पेटमा पानीको मात्रा कम रहेकाले नर्मल डेलिभरी हुन नसक्ने भन्दै छिट्टै शल्यक्रिया गरेका थिए, तर अपरेसनमा लापरवाही भएका कारण बिरामीलाई इन्फेक्सन भएको बिरामीको आफन्तको आरोप रहेको छ। अपरेसन गरेको केही घन्टामा नै बिरामीको श्वासप्रश्वासमा समस्या भई थप उपचारका लागि काठमाडौँ ल्याइएपछि मनमोहन मेमोरियल शिक्षण अस्पतालमा उनको मृत्यु भएको थियो। चितवनमा आमाको हत्या गरी फरार एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। भरतपुर महानगरपालिका 11 गणेश स्थानका 40 वर्षीय पुरन घरेलाई बिहिबार पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको हो। पुरनले आफ्नी आमा 78 वर्षीय मिनाकुमारी घरेको हत्या गरेको प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताएका छन्। पण्डितका अनुसार आमा छोराबीच विवाद हुँदा उनले बुधबार राति 9:30 बजे दाउरा प्रहार गरी आमाको हत्या गरेका थिए। उनलाई जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार दिउँसो लुकेर बसेको अवस्थामा घर नजिकैबाट पक्राउ गरेको हो। पुरनलाई जिल्ला अदालतबाट कर्तव्य ज्यान सम्बन्धी कसुरमा म्याद थप गरी अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। उता बैतडीमा खोला तर्ने क्रममा लडेर बिहिबार दिउँसो 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको सिगास गाउँपालिका 3 का 48 वर्षीय कालो सिंह धामी रहेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले बताएका छन्। स्थानीय डुडे खोला तर्ने क्रममा चिप्रिएर लडेका धामीको घटनास्थलमा नै मृत्यु भएको हो। पुल नभएका कारण खोला तरेका कालोको मृत्यु भएको जनाइएको छ। प्रहरी कार्यालयदेखि घटनास्थल केही पर भएकोले प्रहरीलाई पुग्न समय लागेको प्रहरीले बताएको छ। त्यस्तै कैलालीमा माइक्रोबसको ठक्करबाट एक पैदल यात्रुको मृत्यु भएको छ। बिहिबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 9 बल्मीमा 5X4032 नम्बरको माइक्रोबसले ठक्कर दिँदा पैदल यात्रुको मृत्यु भएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख ट्राफिक प्रहरी निरीक्षक वीरेन्द्र जोहारीले माइक्रोको ठक्करबाट गौरीगङ्गा नगरपालिका 6 बस्ने 60 वर्षीय गेरुवा चौधरीको घटनास्थलमा नै मृत्यु भएको बताएका हुन्। चौधरीलाई ठक्करतिर नेपालगञ्जबाट अत्तरियातर्फ जाँदै गरेको उक्त माइक्रोबस र चालक बाँकेको कोहलपुरका 29 वर्षीय नवीन सिंहलाई इलाका प्रहरी कार्यालय मालाखेतीले नियन्त्रणमा लिएको जिहारीले बताएका छन्। घटनाको विरोधमा स्थानीयले केही समय पूर्व पश्चिम राजमार्ग अवरुद्ध समेत गरेका थिए। राजमार्ग अवरुद्ध सिर्जना भएपछि विभिन्न गन्तव्यका लागि छुटेका सवारी साधन बल्मीमा रोकिएका थिए। र अब कुरा गरौँ आजको प्रमुख विषय प्रहरी संगठनको। आइजिपी नियुक्तिको प्रसङ्गसँगै आउने अर्को प्रसङ्ग हो प्रहरी संगठनभित्रका विवादहरू। पूर्व डिआइजी जय बहादुर चन्द र नवराज सिलवालबीचको विवाद होस्
वहाँ पूर्व आईजीपी सर्वेन्द्र खनाल र पूर्व डीआईजी रमेश खरेल, पूर्व आईजीपी अच्युत कृष्ण खरेल र पूर्व आईजीपी ध्रुव बहादुर प्रधान। हालका आईजीपी धीरज प्रताप सिंह र तत्कालीन एआईजी विश्वराज पोखरेल बीचको विवाद नै किन नहोस्, सबै विवाद छताछुल्ल मात्रै भएन, अदालतसम्म पुग्यो। त्यसैको निरन्तरता फेरि अहिले देखिएको छ। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी बडुवा सोही प्रक्रियाको विवादका कारण 8 महिनादेखि हुन सकेको छैन। 5 चैत 2051 र भदौ 2052 दुई ब्याजका प्रहरी नायब महानिरीक्षक डीआईजी बीचका 17 जना डीआईजी प्रतिस्पर्धामा छन्। यता प्रहरी प्रधान कार्यालयले प्रहरी हवलदार दीपक विष्टमाथि विभागीय कारवाही गर्ने भएको छ। विष्टमाथि कर्मचारी शाखाबाट उच्च प्रहरी अधिकारीको कागजात सार्वजनिक गरेको आरोप लागेको छ। कर्मचारी प्रशासन शाखामा कार्यरत हवलदार विष्टलाई प्रधान कार्यालयकै 1 नम्बर गढमा थुनामा राखेर कारवाही प्रक्रिया अघि बढाएको हो। केही दिनदेखि विवादमा आएको प्रहरी नायब महानिरीक्षक डीआईजीदेखि एआईजीसम्मको जन्ममिति फरक फरक रहेका कागजात विष्टले सार्वजनिक गराएको भन्ने प्रहरीको आरोप छ। सिट रोल र जन्ममितिको अन्तरका कारण डीआईजी अशोक सिंहले भने बुधबार राजीनामा नै दिए। प्रहरी प्रधान कार्यालयले कर्मचारी प्रशासन शाखामा कार्यरत प्रहरी कर्मचारीको मोबाइल नियन्त्रणमा लिएर ल्याब परीक्षण गराएको थियो। ल्याब परीक्षणबाट विष्टले विभिन्न व्यक्ति मार्फत उच्च प्रहरी अधिकारीको सिट रोल सार्वजनिक गरेको खुलेको हो। विष्ट लामो समयदेखि प्रशासन शाखामा कार्यरत थिए। यसअघि समेत विष्टले विभिन्न प्रहरी अधिकारीको कागजात लिक गर्ने गरेको आरोप लाग्दै आएको थियो। सोही आरोपमा विष्टलाई 1 नम्बर गढमै थुनामा राखेर अनुसन्धान थालिएको प्रहरीको उच्च स्रोतले बताएको छ। तर विष्टले आफूले कागजात सार्वजनिक नगरेको दावी गरिरहेका छन्। सतहमा आएका कागजात हेर्दा एआइजी दिवेश लोहनीको पनि जन्ममिति 6 महिना 26 दिन फरक भेटिएको छ। उनको सिट्रोलमा 2024 असोज 29 गते रहेको छ भने नागरिकतामा 2025 वैशाख 15 तथा शैक्षिक योग्यतामा 2024 असोज 19 उल्लेख गरिएको छ। डीआईजी नलप्रसाद उपाध्यायको पनि जन्ममिति 6 महिना 14 दिन फरक भेटिएको छ। उपाध्यायको सिट्रोल र नागरिकतामा 2024 साउन 19 तथा शैक्षिक योग्यतामा 2024 फाल्गुन 3 उल्लेख गरिएको छ। डीआईजी मोहन आचार्यको सिट्रोल र शैक्षिक योग्यतामा 2024 माघ 17 रहेको छ भने नागरिकतामा 2024 साल मात्र उल्लेख गरिएको छ। डीआईजी मसउद आलम खाँको पनि 5 महिना 1 दिन जन्ममिति फरक रहेको पाइएको छ। खाँको सिट्रोलमा 2025 कार्तिक 12 रहेको छ भने नागरिकतामा 2025 चैत 13 तथा शैक्षिक योग्यतामा 2025 कार्तिक 11 उल्लेख गरिएको छ। डीआईजी श्यामलाल गेवालीको पनि जन्ममिति 5 महिना 5 दिन फरक रहेको पाइएको छ। उनको सिट्रोल र शैक्षिक योग्यतामा 2025 भदौ 26 रहेको छ भने नागरिकतामा 2024 चैत्र 21 उल्लेख छ। डीआईजी किरण बज्राचार्यको पनि जन्ममितिमा 29 दिन फरक भेटिएको छ। उनको सिट्रोल र नागरिकतामा 2025 पुष 16 उल्लेख छ भने शैक्षिक योग्यतामा 2025 मङ्सिर 17 उल्लेख भएको पाइएको छ। एआईजी पूजा सिंहले आइतबारदेखि एआईजीको 56 वर्ष उमेर हदका कारण अवकाश पाएपछि गृह मन्त्रालयले बढुवा थालेको थियो। यसअघि उमेर हदकै कारण 4 जना एआईजी विश्वराज पोखरेल, मुकुन्द आचार्य, अरुण कुमार बेसी र रविन्द्र धानुकले अवकाश पाएका थिए। प्रहरीमा 8 एआईजीको दरबन्दी रहेकोमा 3 एआईजी मात्रै बाँकी छन्। उनीहरू सबै आइजिपी धीरज प्रताप सिंहकै ब्याची हुन्। उनीहरूले 11 चैतमा अनिवार्य अवकाश पाउँदैछन्। 5 एआईजीको दरबन्दीमा सिंहलाई एआईजीमा बढुवा गर्दै 11 चैतपछि आइजिपी बनाउने सङ्केत पाएपछि उनको बढुवा रोक्न केही बिचौलिया लागेको स्रोतले बताएको छ। यता डीआईजी अशोक सिंहले दिएको राजीनामा स्वीकृत भएको छ। बुधबार उनले प्रहरी प्रधान कार्यालयमा पुगेर आफ्नो राजीनामा बुझाएका थिए। प्रधान कार्यालयले गृह मन्त्रालयमा फरवार्ड गरेको उक्त राजीनामा पत्र गृहमन्त्री समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बिहिबार स्वीकृत गरेका हुन्। डीआईजी सिंहको उमेर विवादका कारण राजीनामा दिएका हुन्। 2042 जेठ 22 जारी उनको नागरिकतामा सिंहको उमेर 18 वर्ष उल्लेख गरिएको छ। शैक्षिक योग्यताको प्रमाणपत्रमा सिंहको जन्ममिति 2025 साल पुष 16 उल्लेख भएको पाइएपछि उनी विवादमा तानिएका हुन्। एआईजीको बढुवामा 2051 चैत 5 प्रहरी निरीक्षकमा भर्ना भएका बसन्त बहादुर कुँवर, टेक प्रसाद राई, अशोक सिंह, दीपक थापा र श्यामलाल गेवाली मुख्य प्रतिस्पर्धामा छन्। उनीहरूकै ब्याची सन्दीप भण्डारी, किरण बज्राचार्य, उमेश राज जोशी, मीरा चौधरी, रामदत्त जोशी, दुर्गा सिंह र किरण राणा पनि प्रतिस्पर्धामा छन्।
त्यस्तै 2052 कै भदौमा प्रहरी निरीक्षकमा भर्ना भएका दीपक थापा, भीम ढकाल र टेक तामाङ पनि प्रतिस्पर्धामा छन्। एआइजी बडुवामा प्रहरी नियमावली अनुसार एआइजी बडुवामा गृह सचिवको अध्यक्षतामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव सदस्य र आइजिपी सदस्य सचिव रहने व्यवस्था रहेको छ। जन्ममितिबारे प्रहरी नियमावली 2071 प्रष्ट रूपमा उल्लेख गरिएको छ। नियमावलीको परिच्छेद 11 अवकाश, उपदान र निवृत्ति भरणबारे उल्लेख गरिएको छ। यही परिच्छेदमा जन्ममिति बारेमा समेत प्रष्ट पारिएको हो। सिंहको नागरिकतामा 18 वर्ष उमेर पुरा भएको मात्रै उल्लेख गरिएकाले नागरिकता जारी भएको जन्ममिति तथा महिना र गति मान्नुपर्ने नियमावलीमा उल्लेख गरिएको छ। जसअनुसार उनको जन्ममिति 2024 जेठ 22 गते हुन्छ। कुनै प्रमाणपत्रमा वर्ष मात्रै उल्लेख भएको तर अर्को प्रमाणपत्रमा पुरा जन्ममिति भएको अवस्थामा कुन मान्य हुने भन्ने बारे पनि नियमावलीमा खुलाइएको छ। यस्तो अवस्थामा जन्ममितिको अन्तर 1 वर्षभित्रको भएमा पुरा जन्ममिति उल्लेख भएको प्रमाणपत्रलाई आधिकारिक मानिने उल्लेख गरिएको छ। तर जन्ममितिको अन्तर 1 वर्षभन्दा बढीको देखिएमा वर्ष मात्रै उल्लेख भएको प्रमाणपत्र अनुसार उमेर गणना हुने उल्लेख गरिएको छ। सोही आधारमा सिंहको नागरिकता र शैक्षिक प्रमाणपत्रको अन्तर 1 वर्षभन्दा बढी हुन आएकाले उनले पदबाट राजीनामा नदिँदा पनि उमेर हदको कारण अवकाश पाउने पक्का थियो। तर शैक्षिक प्रमाणपत्र र जन्ममिति फरक परेकाले अन्य प्रहरी अधिकारीको अन्तर 1 वर्षभन्दा कम भएकाले उनीहरूको हकमा भने केही गर्नुपर्ने अवस्था छैन। यो विवाद यसअघि भने सतहमा आएको थिएन, तर एआइजी बडुवाको प्रक्रिया सुरु भएपछि भने सो प्रकरण बाहिरिएको हो। यता प्रहरी हवलदार दीपक विष्टमाथि विभागीय कारवाहीको नाममा प्रहरीले अत्याचार गरेको भन्दै सामाजिक सञ्जालमा विभिन्न किसिमका व्यक्तिहरूले विरोध गरिरहेका छन्। यो कानुनी प्रक्रियामै जाला र यसको समस्याको समाधान होला। यो सँगै आजको क्राइम बुलेटिनबाट हामी पनि बिदा माग्छौँ। स्वच्छ, संयम र सतर्क रहनुहोला। आफ्नो प्रतिक्रिया कमेन्टमा भन्न नभुल्नुहोला। अर्को क्राइम बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।